गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा अवस्थित रहेको एउटा स्थानीय तह हो अर्जुन चौपारी गाउँपालिका। जिल्लाको उत्तर पश्चिम भागमा फैलिएको यो गाउँपालिका साबिकको अर्जुन चौपारी, रापाकोट, पञ्चमूलका केही ओडाहरू, आरुचौर र दरौं गाउँ विकास समितिलाई समेटेर विक्रम सम्वत 2073 सालमा घोषणा गरिएको हो। 6 वटा ओडामा विभाजित रहेको यस गाउँपालिकाको कार्यालय साबिकको अर्जुन चौपारी गाउँ विकास समिति कार्यालयकै केन्द्रमा रहेको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 57.22 वर्ग किलोमिटर रहेको छ। यसको पूर्वमा पुतली बजार नगरपालिका, पश्चिममा पर्वत जिल्ला, उत्तरमा आँधी खोला गाउँपालिका तथा दक्षिणमा भिरकोट नगरपालिका भौगोलिक सिमानाको रूपमा अवस्थित रहेको छ। भौगोलिक दृष्टिकोणले अत्यन्तै मिलेको कचौरा आकारमा रहेको यस गाउँपालिकालाई एकै नजरबाट वारीबाट पारी र पारीबाट वारी हेर्न सकिन्छ। जल र जमिनले साथ दिएको यस क्षेत्रको उत्तरतर्फको भूभागमा सुन्तला खेती तथा कफीको प्रचुर सम्भावना रहेको छ। तसर्थ यहाँका बासिन्दाहरू कृषि कार्यमा बढी तल्लीन देखिन्छन्। अर्जुन चौपारीको नामाकरणको सन्दर्भमा स्थानीय जानकारहरूका अनुसार आरनको चौतारीबाट अपभ्रंश हुँदै यसको नाम बिस्तारै अर्जुन चौपारी रहन गएको भन्ने भनाइ पाइन्छ। यो स्थानीय तहले आफ्नो क्षेत्रको विकास र समृद्धि प्राप्तिको लागि दीर्घकालीन रणनीति तयार पार्दै उपयुक्त योजनाको छनौट तथा त्यसको प्रभावकारी कार्यान्वयनमा लागि परेको छ। विकासको पूर्वाधार भनेको बाटो भएको हुनाले बाटोतर्फ लक्षित रह्यौं र हेलु सिद्धार्थ राजमार्गको नाका हेलुबाट अर्जुन चौपारी गाउँपालिकाको सदरमुकाम आउनेसम्म यो बाटो पिच गराउनको लागि र यो बाटो बर्खामा पनि चल्ने एउटा अल वेदरको रूपमा लैजानको लागि हामी निर्वाचित भइसकेपछि नै पहल गर्यौं र यही चालु वर्षमा यो प्रदेश सरकारले एउटा 18 करोडको टेन्डर पनि गरिसकेको छ। 2 वर्षभित्र हेलु नाकाबाट अर्जुन चौपारी बजारसम्म आउनेको लागि पिचको लागि टेन्डर गरिसकेको छ र त्यसपछि हामीले गाउँपालिकाको बजेटबाट प्रत्येक वार्डमा जाने सडकहरू अल वेदरको रूपमा जानको लागि निर्माण गरिसकेका छौं। चालु वर्षकोमा पक्की नाली, ठाउँ ठाउँमा ग्याबिङ गर्ने कार्यक्रम रहेको छ। यस अर्जुन चौपारी गाउँपालिकामा स्वास्थ्यतर्फ 4 वटा स्वास्थ्य चौकी र 2 वटा आयुर्वेद औषधालयले सेवा प्रदान गरिरहेका छन्। त्यसैगरी शिक्षातर्फ प्राथमिक आधारभूत विद्यालय 22, निम्न माध्यमिक विद्यालय 3 र माध्यमिक विद्यालय 6 वटा गरी 31 वटा विद्यालय सञ्चालनमा रहेका छन्। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्ने एवं अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गर्ने कामलाई गाउँपालिकाले जोड दिएको छ। अशक्त, असहाय तथा विपन्न नागरिकहरूलाई स्वास्थ्य सेवा दिन प्रत्येक वर्ष निशुल्क स्वास्थ्य शिविर पनि गाउँपालिकाले चलाएको छ। प्रत्येक ओडामा सडकको पहुँच पुर्याई सहज सडक यातायातद्वारा गाउँवासी जनताहरूमाझ सुविधा र पहुँचको अनुभूति दिलाउनमा यो स्थानीय तह हरदम तत्पर भई लागि परेको छ।
महिला, बालबालिका, दलित, जनजाति, आदिवासी, विपन्न, ज्येष्ठ नागरिक लगायतका लक्षित वर्गहरूको निम्ति प्रभावकारी योजना पनि यो स्थानीय तहले लागू गरेको छ। साथै न्यायिक समितिले आफ्नो काम कारबाहीलाई प्रभावकारी र नतिजामुखी बनाउँदै जनविश्वास जित्दै अगाडि बढिरहेको स्थिति छ। हिजोका पीडित महिलाहरू जिल्लासम्म पुग्न नसक्ने अवस्था पनि थियो। कुनै महिलाहरू आर्थिकको पाटोलाई हेरिरहँदा आर्थिकले गर्दा नै जिल्लासम्म पुग्न सक्नु भएको थिएन। कुनै चेतनाको कमीले पनि जान सक्नु भएको थिएन। त्यसकारण अहिले हाम्रो स्थानीय तहमा नै न्यायिक समिति छ भनिसके पछाडि र त्यसको बावजुद पनि फेरि महिला न्यायिक समितिको संयोजक छ भनिसके पछाडि महिलाहरू अलिकति बढी आफ्ना पीडाहरू लिएर आउने गर्नुभएको छ। र अहिलेको उजुरी भनेको धेरै सम्बन्ध विच्छेदका उजुरीहरू आएका छन्। श्रीमान श्रीमती बीचकै आएको छ र साँच घर जग्गाको र फेरि फौजदारी मुद्दाहरू पनि आएको छ। त्यसरी हेरिरहँदा हामीले गत साल 46 वटा मिलापत्र गरेका छौँ न्यायिक समितिमा र 5 वटा हाम्रो क्षेत्राधिकारभित्र थिएन ती मुद्दाहरू, तिनलाई हामीले जिल्ला अदालत पठाएका छौँ र 4 वटा मुद्दाहरू प्रहरी चौकीमा पठाएका छौँ, फौजदारी मुद्दाहरू थिए। सडक बाटोको निर्माण तथा स्तरोन्नति यस गाउँपालिकाको मुख्य प्राथमिकताको क्षेत्र हो। चालू आर्थिक वर्षमा यस गाउँपालिकाको प्रशासकीय भवन निर्माणको प्रक्रियामा रहेको छ। कतिपय ओडाहरूको बस्तीदेखि ओडासम्म जाने सडक बाटो निर्माण सम्पन्न भइसकेको छ। दरौं खोला तटबन्ध निर्माणको लागि डीपीआर समेत तयार भइसकेको छ। पर्यटनको गुरु योजना बनाउने तयारीमा समेत जुटेको छ यो गाउँपालिका। युवा स्वरोजगारीतर्फ कृषि र पशुपालनलाई सँगसँगै जोडेर लगेको छ। यो गाउँपालिका सुन्तलाको जोन हो। सुन्तला लगायतका थुप्रै फलफूल, तरकारी, अन्न एवं पशुपालन जस्ता कृषि कार्यमा यो स्थान निकै उर्वर र सम्भावनायुक्त क्षेत्र भएको हुँदा कृषि विकासलाई पनि महत्वका साथ अगाडि बढाएको छ यो अर्जुन चौपारी गाउँपालिकाले। साथै सुशासनयुक्त, पारदर्शी एवं सहज सेवा प्रवाह, विद्युतीय सेवा प्रवाहद्वारा आम सेवाग्राहीको विश्वास जित्दै अगाडि बढिरहेको छ यो गाउँपालिका। हामीले यो सेवा प्रवाहको सन्दर्भमा अलि प्रविधिलाई जोड दिँदै आफ्नो चाहिँ सेवालाई अगाडि बढाइरहेका छौँ। हामीले यो सेवा प्रवाहमा जुन अनलाइनबाट जुन हाम्रो राजस्वको जुन सफ्टवेयर छ, गाउँपालिकाले लिने जुन राजस्वको जुन स्रोतहरू छ, जस्तो मालपोतको कर, सम्पत्ति कर, व्यवसाय दर्ता, होइन, घरबार जस्ता करहरूलाई हामीले त्यो अनलाइन प्रणालीमा चाहिँ हामीले सेवा दिएका छौँ। त्यस्तै गरी हाम्रो विकास निर्माणका जुन योजनाहरूलाई सम्झौता गर्नको लागि हामीले जुन योजनाको जुन सफ्टवेयर छ त्यो सफ्टवेयर मार्फत हामीले काम गरेका छौँ। अर्जुन चौपारी गाउँपालिका समुद्री सतहबाट 820 देखि करिब 2206 मिटरको डोहरे देउराली लेकसम्मको उचाइमा विस्तारित छ। यहाँको तामुको लेक, गुप्तेश्वर, जलबराह, एकानन्द गुफा, रापाकोट, कालिका, पञ्चकन्या आदि जस्ता स्थानहरू धार्मिक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्रहरू हुन्। पर्यटकीय पदमार्ग निर्माण लगायतका कामहरू मार्फत पर्यटन प्रवर्धनको गतिविधिहरू सञ्चालन गर्दै पर्यटन विकासको क्षेत्रमा पनि प्रभावकारी योजना तर्जुमा गरिरहेको छ यो गाउँपालिकाले। यो गाउँपालिकाको वडा नम्बर 1 भौगोलिक हिसाबले निकै नै मिलेको क्षेत्र हो। नदीको किनारामा अवस्थित यो ओडा कृषि कार्यको लागि निकै उर्वर देखिन्छ। यहाँ सुन्तला र कफीको उत्पादन अत्याधिक हुने गर्दछ।
साथै कुखुरा पालन तथा गाई भैँसी पालनमा पनि यो ओडा हाल निकै अगाडि बढिरहेको अवस्थामा छ। हामी चाहिँ लगभग गाउँपालिकाको केन्द्रमा भएका मान्छेहरू बेरोजगार होइन, अनि यहाँ एक दिन चाहिँ कृषि सम्मेलन जस्तो भनौँ न गाउँपालिकाले आयोजना गरेको थियो। अनि यस्तो काम सञ्चालन गर्नेहरूलाई हामीले यस्तो सहयोग गर्छौँ होइन। अब अनुदान होस् अथवा केही होस्, तपाईँहरू काममा अगाडि बढ्नुहोस् भन्ने खालको एउटा प्रेरणा पाइयो। यो युवा जोस जाँगर म विदेशमा चाहिँ गएर खर्चिनु हुँदैन, यहीँ केही गर्न पर्छ भनेर मैले 3 वर्षको त्यो अनुभव अलिअलि चाहिँ मैले कमाएको रकम होइन, अब आर्थिक त्यो मैले यहीँ लगानी गरेर म कृषिमा यो 5-7 वर्षमा म कृषिमा केही नमुना भनेर देखाउँछु। गएको आर्थिक वर्षमा चाहिँ यो प्रदेश सरकारबाट चाहिँ 6,57,000 रुपियाँ त्यहीँबाट ल्याएँ। गाउँपालिकाले मलाई चाहिँ एउटा टनेलको चाहिँ प्याजको बिउ गाउँपालिकाबाट भनौँ ओडाबाट त्यहीँबाट पाएँ। त्यसपछि स्याङ्जा चाहिँ सुन्तला जोन सुपर जोनबाट चाहिँ सुन्तलाका लागि चाहिने आवश्यक क्रेडहरू, त्यसै भर्याङ के भन्छ आरो सिकिचार कैँचीहरू यो चाहिँ 50% अनुदानमा निलो तिथो लगायत यी चाहिँ त्यहीँबाट चाहिँ उपलब्ध भएका छन्। भूतेश्वर महादेव गुफा, जलबराह गुफा, पञ्चकन्या देवी मन्दिर जस्ता धार्मिक पर्यटकीय स्थलहरूले यो ओडाको रौनकता बढाइदिएको छ। 1 नम्बर ओडाको विकासका लागि चालू आर्थिक वर्षमा 10 वटा योजनाहरू छनौट गरी त्यसको प्रभावकारी कार्यान्वयनको पक्षमा अगाडि बढिरहेको छ यो ओडा कार्यालय। नियमित तथा क्रमागत योजनाहरूको प्रगति पनि यस ओडामा उत्साहजनक देखिन्छ। अघिल्लो सालमा हाम्रो 1 नम्बर ओडामा 13 वटा योजना टोटल थिए र त्यसमा खानेपानी, सिँचाइ, स्वास्थ्य, अब भौतिक पूर्वाधारको लागि सडकको लागि विभिन्न शीर्षकमा थिए। ती सम्पन्न भएर अहिले पनि 10 वटा योजनाहरू अझ कम भएर अहिले फेरि 10 भएको छ। यी 10 वटा अब गाउँ परिषदबाट पारित भएर बसेको छ। यो अर्जुन चौपारी गाउँपालिकाको ओडा नम्बर 2 हो। मिश्रित जात जातिको बसोबास रहेको यस ओडामा आदिवासी जनजाति गुरुङको बाहुल्यता धेरै रहेको छ। विभिन्न धार्मिक तथा पर्यटकीय स्थलले भरिपूर्ण यो ओडा निकै सुन्दर छ। विकासको क्षेत्रमा थुप्रै चुनौती र समस्या अनि प्रचुर सम्भावना भएको यो स्थानको चौतर्फी समृद्धिका लागि ओडाका जनप्रतिनिधिहरू एकजुट भई क्रियाशील बनेका छन्। कृषिबाटै ओडालाई आत्मनिर्भर बनाउने सोचाइका साथ यो स्थानीय तह लागि परेको छ। विकट बस्ती स्तरसम्मै सडकको पहुँच पुर्याउने काममा लागि परेको छ हाल यो ओडा। साथै शिक्षा, स्वास्थ्य, पर्यटन लगायतको क्षेत्रमा पनि प्रभावकारी योजना कार्यान्वयनमा जुटिनै रहेको छ। यहाँ कमल देवी थान, कालिका देवी, सिद्ध बाबा धाम, तामुको लेक आदि जस्ता धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थानहरू अवस्थित छन्, जसको प्रवर्धन, संरक्षण र विकासमा विशेष तवरले काम गरिरहेको छ यस ओडाले। धार्मिक स्थलहरू हाम्रो हिजो पुर्खाहरूले के गरिराखेका थियो त भनेदेखि एउटा कमल देवीको थान भन्ने छ, त्यो चाहिँ एकदम प्रमुख एउटा अहिले त्यो त्यति उ छैन, ऐतिहासिक हो त्यो। के भन्थ्यो भनेदेखि यो हाम्रो यो मन्दिरमा हामीले भाकल गऱ्यौँ भनेदेखि जे भाकल गरे त्यो चाहिँ हाम्रो पुग्छ भन्ने एउटा मूल मान्यता छ त्यो। र हामीसँग कालिका देवीहरू छ र माथि सिद्ध बाबाको धाम भनेर हामीले त्यसलाई चाहिँ अब केही मन्दिर पूर्वाधारहरू तयार गर्नुपर्छ भन्ने सोचमा छ। छरिएर रहेको भूभाग भएको यो ओडा नम्बर 3 को दृश्य हो। खास गरी सडक, बाटो र खानेपानीको समस्या रहेको हुँदा सो समस्यालाई समाधान गर्ने गरी विकासको योजनालाई अगाडि बढाउने प्रयत्न गरिरहेको छ ओडा कार्यालयले। ओडाका कतिपय बस्ती स्तरमा बाटो विस्तार पनि
गरिसकेको छ। प्रदेश र संघले पनि यस क्षेत्रको सड़क बाटोको निर्माण अनि स्तरोन्नतिका लागि सहयोग गरोस् भन्ने ओडाको भनाइरहेको छ। फलफूल, तरकारी, कफी, टिमुर खेती एवं पशुपालनको पनि यहाँ व्याप्त सम्भावना छ। तसर्थ एक घर एक टनेला अभियान समेत चलाएको छ यो ओडाले। ओडा नम्बर 3 को आफ्नै ओडा कार्यालय भवन पनि निर्माणाधीन अवस्थामा रहेको छ। प्राकृतिक सुन्दरताले पनि अत्यन्तै मनमोहक रहेको छ यो स्थान। यही ओडा क्षेत्रभित्र रहेको छ एकानन्द गुफा। यो एकानन्द गुफालाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न लागि परेको छ ओडा कार्यालय। यस ओडा क्षेत्रको समग्र विकास निर्माणमा प्रतिबद्ध भई लागि परेको देखिन्छन् यहाँका जनप्रतिनिधिहरू। हेलो अर्जुन चौपारी यो एउटा घन्टेसँग एउटा जोड्ने मूल बाटो छ हाम्रो। एउटा फेरि हाम्रो यो 3 नम्बरसँगै यसरी जोडिएको बाटो हेलो अर्जुन चौपारी हुँदै सल्यान लुङखु पर्वत जोड्ने बाटो मूल सडक छ। हामी 2टा बाटो छ सर मूल सडक। त्यो बाटोहरूलाई अब निरन्तर दिइराखेको छ र अहिलेसम्म। जो अहिले पहिला सङ्घ बाटो पनि हाम्रो बजेट छुट्टी नै गर्ने थियो। यो रेड बुकमा परेर कालो पत्रमा पनि यो हेलो अर्जुन चौपारी छापा सल्यान लुङखु पर्वत भन्ने सडक त्यसमा कालो पत्रमा टेकिएको छ सर। बहुवर्षे ठेक्क यो 72-73 देखि सुरु भएको त्यो अलिकति त्यो बाटोको किनभने यो चिरो कन्स्ट्रक्सनले लिएको थियो टेन्डर। त्यसमा ठेकदारले अलिकति अब के भयो उनीहरूको त्यही भएर अलिकति अल्पत्र परिरहेको छ सर त्यो बाटो। र यो बेलको बाटो पनि अहिले फेरि नियन्त्रण दिँदै अहिले यो सङ्घले अथवा प्रदेश सरकारले अहिले सम्पूर्ण कोष बाटो र हाम्रो गाउँपालिकाले गर्दा 2 करोडको यो बाटोलाई भइरहेको छ। अस्ति भर्खरै पनि 2 करोडको बाटो सम्पन्न भइसकेको छ। यो नाली र ग्राबिल त्यसमा कटिङहरू गर्दै। यो सुन्दर दृश्य हो ओडा नम्बर 4 को। कालिका मन्दिर, एकानन्द गुफा जस्ता धार्मिक र पर्यटकीय स्थलहरूले गर्दा यस ओडाको सुन्दरतामा रोचकता थपिदिएको छ। यो ओडाले व्यावसायिक कृषि गर्ने स्थानीयलाई बढीमा 5 वटासम्म टनेला वितरण गर्ने एवं अन्य सहुलियत प्रदान गर्ने कार्य गरेको छ। साथै खानेपानीको क्षेत्रमा समेत गत वर्ष उल्लेखनीय काम गरेको देखिन्छ। गत वर्ष ओडा भित्रका विपन्न जनताहरूलाई कुखुरा तथा बाख्रा वितरण गरी आय आर्जनमा टेवा पुर्याएको थियो। चालू आर्थिक वर्षमा पनि ओडाको विकास र समृद्धिका लागि थुप्रै क्षेत्रबाट प्रभावकारी योजनाहरू बनाई त्यसको सफल कार्यान्वयन पक्षमा जुटिरहेको छ 4 नम्बर ओडा कार्यालय। 4 नम्बर वार्डमा सबभन्दा समस्या भनेको यो गुरुङ बस्ती र दलित बस्ती भएको यहाँको साबिकको 4 र 9 नम्बर ओडा हो। त्यसमा अहिले हाम्रो 1 करोड 14 लाखको योजना परेर हामी काम पनि सम्पन्न गर्यौं। घरको एक धारा भन्ने हिसाबले काम गरियो। काम राम्रो भयो। हेलुबाट अर्जुन चौपारीसम्म 18 करोडको योजना परेको छ। अब त्यो कालोपत्रीको लागि गाउँपालिकासम्म। स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकाको यो ओडा नम्बर 5 को दृश्य हो। चालू आर्थिक वर्षमा यस ओडाले शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सडक तथा पुल पुलेसा निर्माण, युवा स्वरोजगारी लगायतका विविध क्षेत्रमा आफ्नो योजना कार्यान्वयन गरिरहेको छ। गाउँपालिकाले निर्धारण गरेको रिङ रोडको अवधारणा भित्र यस ओडा पनि पर्दछ। शैक्षिक क्षेत्रमा यस ओडा अग्रगतिमा रहेको छ। साथै व्यावसायिक कृषि कार्यमा पनि प्रचुर सम्भावना बोकेको यो स्थान निकै अगाडि छ। जनचाहना अनुरूपको विकास प्रक्रियालाई आत्मसात गर्दै यस क्षेत्रको सन्तुलित विकासमा
प्रतिबद्ध भई लागि परेको छ यस ओडा कार्यालय। विद्यमान चुनौती र समस्यालाई समाधान गर्दै विकास मार्फत नमुना ओडा निर्माण गर्ने अभियानमा सक्रिय बनिरहेको छ यस ओडा नम्बर 5 को कार्यालय। विकासको मेरुदण्ड भनेको सडक हो र हामीहरू अर्जुन चौपारी गाउँपालिकादेखि एउटा रिङ रोडको अवधारणा छ। यो वार्ड सहित गाउँपालिकाको सदरमुकामदेखि फेरि सदरमुकाम पुग्नको लागि यो वार्ड अनिवार्य रूपमा परिक्रमा गर्नुपर्ने अवस्था छ र सडकलाई स्तर उन्नति गरेर राम्रो हिसाबले चाहिँ बनाउन सकेको अवस्थामा जुन अहिले कच्ची रूपमा चाहिँ ग्रामीण सडक छ त्यसलाई राम्रो बनाउन सकियो भने यो गाउँपालिकाको एउटा चाहिँ भविष्य राम्रो छ, सुनिश्चित पनि छ। यहाँ विभिन्न खालका पशुपालनदेखि लिएर व्यावसायिक हिसाबले कुखुरा पालनदेखि लिएर बाख्रा पालनदेखि लिएर मौरी पालनदेखि लिएर सबै कामहरू गर्न सक्ने सम्भावना बोकेको र हिउँदमा पनि खेती गर्न सकिने आलु, मकै, तोरी, गहुँ जस्ता खेतीहरू, नगदे बाली जस्ता खेतीहरू पनि गर्न सकिने यो वार्ड भएको हुनाले सडक राम्रो स्तरसँग चाहिँ बनाउन सकियो र बन्यो भने यसबाट गरिबी पनि न्यूनीकरण गर्न सकिने। यो ओडा नम्बर 6 को दृश्य हो। अर्जुन चौपारी गाउँपालिकाको यो ओडा पहाडी भूभागले घेरिएको अत्यन्तै रमणीय स्थान हो। यो ओडाले आफ्नो सेवा विद्युतीय प्रणालीबाट प्रवाह गर्दै सुशासन र पारदर्शितालाई जोड दिएको छ। यहाँका जनताहरू पशुपालन र कृषिमा बढी सक्रिय भएको हुँदा व्यावसायिक कृषि कार्य गर्नमा ओडाले सहयोग प्रदान गरिरहेको छ। खानेपानीको धारा निर्माण, विद्युतीकरण, शिक्षा, स्वास्थ्य, सडक लगायतका क्षेत्रमा यहाँ थुप्रै उत्कृष्ट काम भइरहेको देख्न सकिन्छ। सडकको ठूलो समस्या भएको हुँदा सडक बाटोको निर्माण तथा स्तरोन्नतिको कामलाई प्राथमिकतामा दिएको छ यो स्थानीय तहले। स्वास्थ्य सेवातर्फ नयाँ भवन निर्माणाधीन अवस्थामा रहेको छ। छिटो छरितो, प्रभावकारी र गुणस्तरीय सेवा प्रवाहद्वारा जनताको चाहना र आवश्यकता पूरा गर्नमा यो स्थानीय तह सक्रिय बनेको छ। भूमिको थान, शिवालय मन्दिर, थाप्लेको लेक आदि जस्ता धार्मिक पर्यटकीय स्थलहरूको संरक्षण र प्रवर्धनमा पनि ओडाले निकै नै ध्यान पुर्याएको स्थिति छ। हामी चाहिँ धार्मिक तथा पर्यटकीय क्षेत्रले हामी सबैभन्दा चाहिँ यो अर्जुन चौपारीमै सबैभन्दा उत्कृष्ट ठाउँ हामीले वार्ड नम्बर 6 लाई चाहिँ अर्जुन चौपारी गाउँपालिका भनेको छ। हामीसँग यहाँ तपाईको अर्जुन चौपारीदेखि नै आएर भूमिको थानदेखि लिएर अनि के अरे हाम्रो चाहिँ शिवालय मन्दिर, थाप्लेको लेक हुँदै चाहिँ हामीसँग धेरै चाहिँ पौराणिकका कथाहरू बोकेका चाहिँ धार्मिक स्थलहरू हामीसँग छन्। यसलाई हामीले अहिले पुनः चाहिँ कसरी चाहिँ अब एउटा यसको बायोडाटा बनाएर यसलाई कसरी देश यसमा प्रचारको क्रममा र यसलाई विकास गर्ने क्रममा छ। यस अर्जुन चौपारी गाउँपालिका भित्रको शैक्षिक गुणस्तर र शिक्षाको वर्तमान अवस्था कस्तो छ त? अंग्रेजी माध्यमको शिक्षा प्लस कम्प्युटर साइन्सको शिक्षा र पठन पाठन क्रममा पावर पोइन्ट प्रोजेक्टको प्रयोग गरेर पठन पाठन गरेको हुनाले हामी अपेक्षाकृत रूपमा अन्य विद्यालयको भन्दा राम्रो उपलब्धि हासिल गर्न त सफल छौँ। विद्यालयलाई समय समयमा दिने फिडब्याकहरू, परामर्शहरू, सल्लाहहरू विद्यालयलाई प्राप्त भइरहेको, जनमानसलाई पनि एउटा सचेतना दिने खालको चाहिँ भूमिका उहाँहरूको रहेको मैले चाहिँ प्राप्त गरेको छु। प्रत्येक गाउँपालिकामा एउटा प्राविधिक शिक्षा दिने, त्यसको लागि 10 लाख सहयोग गर्न सक्ने भन्ने त्यहाँ प्रावधान पनि भएको हुनाले त्यताबाट पनि सहयोगलाई यहाँ जनताहरूबाट पनि ल्याएर त्यसलाई त जसै खुलाउन पर्यो भनेर हामी लागेका छौँ। यस गाउँपालिकाको प्रमुख सडकको रूपमा रहेको सिद्धार्थ राजमार्गसँग जोडिएको प्रवेश बिन्दु हेलुदेखि अर्जुन चौपारी गाउँपालिकाको सदरमुकाम जोड्ने मूल सडकलाई स्तरोन्नति गर्न संघ सरकारसँगको साझेदारीमा कामको थालनी भइसकेको छ। अन्य सडकहरूको क्षेत्रमा पनि प्रदेश सरकारसँगको साझेदारीमा सडक स्तरोन्नतिको काम द्रुततर गतिमा अगाडि बढिरहेको छ।
यसै वर्षबाट गाउँपालिकाका सबै कार्यालयहरूलाई इन्टरनेटको माध्यमबाट नेटवर्किङ गर्दै ई गभर्नेन्स सेवा प्रारम्भ गर्नमा लागि परेको छ यो स्थानीय तह। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिँदै उच्च कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई प्रोत्साहन दिने गरेको छ। साथै सार्वजनिक सेवा प्रवाहमा मितव्ययिता, प्रभावकारी कार्य सम्पादन, गुणस्तरीय र पारदर्शी सेवा प्रवाह, सुशासन लगायतको प्रत्याभूति दिलाई जनताहरूको बढी भन्दा बढी आवश्यकता र चाहनालाई पूरा गराउनमा यस गाउँपालिकाका जनप्रतिनिधिहरू हरदम तत्परताका साथ सक्रिय बनिरहेको देख्न सकिन्छ। हाम्रा स्थानीयवासीहरूलाई यो विकासको पूर्वाधारको सन्दर्भमा रहेको बाटो अहिले सबै ठाउँमा पुगिसकेको छ। यसलाई संरक्षण गर्ने हाम्रो मूल दायित्व रहन्छ। त्यसका साथसाथै हामीले खानेपानी, सिँचाइ र यो पर्यटन विकास गर्ने र हाम्रो यो क्षेत्रको भन्नाले हाम्रो गाउँपालिकाको पनि मुख्य पेसा भनेको कृषि हो र कृषिमा आत्मनिर्भर बन्नुपर्छ र पशुमा पनि आत्मनिर्भर बन्नुपर्छ। त्यसको लागि गाउँपालिकाले के सहयोग गर्नुपर्छ त्यो उद्यमीहरूलाई त्यो उहाँहरूको लागि चाहिँ सहयोग गर्ने कुरा म उहाँहरूलाई अवगत गराउन चाहन्छु। सुन्दर, शान्त, हराभरा अनि विविध सांस्कृतिक, धार्मिक तथा पर्यटकीय सम्पदाहरूले भरिपूर्ण तथा कलकल बगेको दरौं खोलाको काखमा अवस्थित यो अर्जुन चौपारी गाउँपालिका वास्तवमै प्रकृतिको वरदान हो। पर्यटन, कृषि, पशुपालन लगायतका क्षेत्रमा व्याप्त स्रोत साधन र सम्भावनाहरूले यहाँ प्रशस्तै विकासका अवसरहरू रहेको देखिन्छ। यस गाउँपालिकालाई आर्थिक, सामाजिक लगायत सम्पूर्ण पक्षमा एउटा सबल, सक्षम, आत्मनिर्भर र विकसित गाउँपालिका बनाउने अभियानलाई सार्थकता दिँदै आफ्नो बजेट तथा योजनाहरू केन्द्रित गरेको छ स्याङ्जा जिल्लाको यो अर्जुन चौपारी गाउँपालिकाले। दिगो विकासलाई आत्मसात गर्दै आफ्नो उद्देश्य प्राप्तिमा निरन्तर प्रयत्नरत रहेको यस अर्जुन चौपारी गाउँपालिका सफलताको शिखर चुम्दै विकासको पथमा अग्रसर बनिरहोस्।